हेलो एभ्रिवान, अहिले चाहिँ म आदर नर्सरी जुन चाहिँ भरतपुरमा रहेको नौरङ्गे भन्ने ठाउँमा यो नर्सरी चाहिँ धेरै पुरानो। अनि यहाँ चाहिँ आज जुन पछाडिपट्टि यो ट्री देखिराख्नु भएको छ जुन चाहिँ फाइकस माइक्रोकार्पा भेरी ओल्ड ट्रिज बोन्साईको लागि चाहिँ बोन्साई म्याटेरियल चाहिँ कलेक्सन। अनि यहाँबाट किनेर लाँदैछु। होप एभ्रिवान सपोर्ट गोर्खा बोन्साई। गइसकेपछि कसरी फाइकस माइक्रोकार्पालाई चाहिँ स्टाइलिङ गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो बनाउँदैछु। जतिजना हेर्दै हुनुहुन्छ सपोर्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईहरु पनि यदि फाइकस माइक्रोकार्पा बाई गर्न चाहनुहुन्छ भने चाहिँ आदर नर्सरी जुन चाहिँ नौरङ्गेमा छ, सो आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। ओके, सी यू। मोबाइल ल्याइदिनु। सो अहिले चाहिँ हामी अब यो चाहिँ लिएर जाँदैछौँ होइन। दिदीले निकाल्दै हुनुहुन्छ, निकाल्दिनु न, निकाल्दै हुनुहुन्छ। अब हामी यसलाई बाहिर निकाल्छौँ। सायद अटोमा पनि अर्ची गर्दैन भन्ने ग्यारेन्टी छैन होइन। तपाईहरु पनि बोन्साईको लागि चाहिँ फाइकस माइक्रोकार्पा जुन चाहिँ इन्डोरमा राख्न सकिन्छ यस्तो खालको म्याटेरियल पर्चेस गर्नुभयो, किन्नुभयो भने चाहिँ चाँडो बोन्साई बनाउन सक्नुहुन्छ। अनि अहिलेको टाइम स्प्रिङ समर टाइममा चाहिँ फाइकस माइक्रोकार्पामा स्टाइलिङ गऱ्यो भने चाहिँ चाँडो बेटर बन्छ। होप एभ्रिवान सपोर्ट। ट्री अटोमा हालिसकेको छौँ। अब यहाँबाट 2 किलोमिटर जति हामी बस पार्क पुग्नुपर्ने हुन्छ। बस पार्कबाट चाहिँ मलाई 2 घन्टा जति लाग्छ माडी पुग्नको लागि। अनि त्यसपछि म यसलाई चाहिँ लैसकेपछि स्टाइलिङ गर्छु। होप लास्टसम्म भिडियो हेर्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यौँ होइन। यो मेटेरियल चाहिँ पुरानो, धेरै पुरानो, एराउन्ड 10 वर्षभन्दा बढी चाहिँ जुन यो पट देखिराख्नु भएको छ प्लास्टिक कन्टेनरहरूमा चाहिँ ग्रो गरिरहेको। सेप चाहिँ राम्रो छ, तर यसको ब्रान्चेसहरू चाहिँ त्यति राम्रो छैन। यसलाई चाहिँ लगिसकेपछि बेटर स्टाइलिङ अनि रुटहरू पनि राम्रो तरिकाले मिलाउनु पर्ने हुन्छ। गाडीमा अटोमा त बल्ल बल्ल गरेर हाल्यो देख्न सक्नुहुन्छ। अब चाहिँ गाडीमा गएर गाडीको छतमा चाहिँ कसरी चढाउने भन्ने हुन्छ होइन। र भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला। तपाईँहरू पनि बोन्साई बनाउनु होला। फाइकस बोन्साई। गाडीमा पनि हामीले फाइकस माइक्रोकार्पा राखिसकेको छ होटमा। ओ माई गॉड, hey guys, oh shit, this is too much big guys. See, यहाँबाट चाहिँ 48 किलोमिटर छ गोर्खा बोन्साईको बोन्साई गार्डनमा पुग्नको लागि। एराउन्ड 2 आवर जति लाग्छ। सायद अब यसलाई लडाएर नराखेको भए चाहिँ सायद माथिको तारहरूले चाहिँ छुन सक्थ्यो। सो अहिले चाहिँ यसलाई हामीले लडाएर राखेको छौँ। केही ब्रान्चेसहरू चाहिँ डेड हुनसक्छ, भाँचिन सक्छ, तर पनि हामी त्यसरी पनि लानुपर्ने कारणले गर्दाखेरि चाहिँ यसलाई लडाएर राखिएको छ। होप त्यति ड्यामेज हुँदैन भन्ने। सो भिडियो अन्तिमसम्म हेर्नु होला। सेट फाइनली म चाहिँ यो ट्री लिएर घरमा आइसकेको छु। यो चाहिँ फाइकस माइक्रोकार्पा जुन चाहिँ फाइकस स्पिसिस भित्रको सबैभन्दा सानो पत्ता हुने स्वामी चाइनिज बर पनि भन्ने गरिन्छ। सो यो ट्री चाहिँ नर्सरीबाट कलेक्सन गरेको म्याटेरियल्स जुन चाहिँ एराउन्ड 10 इयरभन्दा बढी चाहिँ यसको एज भइसकेको छ। जुन हामीले नर्सरीमा सोच्दाखेरि चाहिँ यो पटमा ग्रो गरेको मात्रै 8 इयरभन्दा बढी भइसकेको रहेछ होइन। देख्न सक्नुहुन्छ यसले यो एरियल रुट्सहरू अनि यो जुन फोलिएजहरू यति लगभग एक हातले कभर गर्दाखेरि पनि भेटेको छैन। आज मैले कति काटेर लिएर आएको हो। सो आज म यसलाई स्टाइलिङ गर्दैछु। फर्स्ट नर्सरीमा कुनै पनि म्याटेरियल बोन्साईको लागि किन्नुभन्दा अगाडि चाहिँ त्यसको स्ट्रक्चरहरू कस्तो छ, कतिको पुरानो रुख हो भन्ने बारेमा एनालाइज गरेर मात्रै प्लान्टहरू पर्चेस गर्नु होला। एज
एज अलरेडी राम्रो छ। अनि यो चाहिँ तपाईँको म चाहिँ एराउन्ड 1 फिटको ट्री बनाउँदैछु यसलाई चाहिँ, माथिको हाइट 1 फिट। अनि त्यसपछि अलिकति बिग साइजको फोलियजवाला बिग साइजको ब्रोम स्टाइलमा, पछि चाहिँ अब फाइकसहरू जसरी ब्रोम स्टाइलमा डिजाइन हुने हो त्यो गर्न खोजिरहेको छु। फर्स्ट यसको चाहिँ हामीले फेस, यो जुन यो देख्न सक्नुहुन्छ यसको चाहिँ अब फेस हामीले कतापट्टिबाट बनाउने भन्ने कुराहरू हुन्छ होइन। त्यो गर्न फेस छुटाउनको लागि चाहिँ सर्वप्रथम अब हामी नचाहिने जुन ब्रान्चहरू छ त्यो ब्रान्चहरू रिमुभ गर्छौँ। त्यसपछि यसको ब्रान्च स्ट्रक्चर कस्तो तरिकाको छ, फ्युचर डिजाइन कस्तो बनाउने त्यसको लागि एनालाइज गर्नुपर्ने हुन्छ। अनि यसको लिभहरू पनि म अल लिभहरू रिमुभ गर्छु। त्यसपछि वायरिङ गर्छु, अननेसेसरी ब्रान्चहरू रिमुभ गर्छु, रुटहरू पनि मिलाउनु पर्ने हुन्छ। यो टाइम चाहिँ फाइकसको लागि बेस्ट टाइम। यो टाइममा फाइकस ट्रीहरूलाई स्टाइलिङ अनि त्यसपछि प्लान्टेसन गर्ने बेला गर्दाखेरि चाहिँ फाइकस मर्दैन। सो तपाईँहरू पनि फाइकस माइक्रोकार्पा को बोन्साई बनाउनु होला। तपाईँ सानो साइजको, मिडियम साइजको, सोहिङ साइज, बिग साइज, अझ बिग साइजको ट्री बनाउन सक्नुहुन्छ। यो चाहिँ फ्युचरमा बिग साइजकै ट्री बन्नेवाला छ, जुनको चाहिँ एराउन्ड 1 फिट हाइट। यसको लागि पट पनि एकदम राम्रो डिजाइन गर्नु परेछ। यसको चाहिँ जुन म स्ट्रक्चर फर्स्ट सबै लिभहरू रिमुभ गरिसकेपछि स्केच गर्छु फ्युचरमा कस्तो डिजाइन बनाउने भनेर। अनि त्यसपछि म चाहिँ वाइडिङ गर्छु। होप एभ्रिवान सी लास्टसम्म हेर्नुहुन्छ भन्ने। ओके, सपोर्ट गोर्खा बोन्साई च्यानल सब्सक्राइब गर्नु होला। फाइनली स्टाइलिङ, रिपोर्टिङ अनि जुन कन्टेनर देखिरहनु भएको छ
फर्स्ट स्टाइलिङ वर्क कम्प्लिट भइसकेको छ। वायर गरेर यहाँबाट चाहिँ जुन दुईटा ट्री निकालियो हैन यो पोइन्टबाट, अनि यसलाई चाहिँ यो एंगलमा प्लान्टेसन गरेको छ। ब्रान्चहरु सब ब्रान्चहरु चाहिँ यो तरिकाले एउटा पछि फ्युचरमा चाहिँ यो स्टाइलले क्रोम स्टाइलले हैन यो ट्री चाहिँ कम्प्लिट हुन्छ। सायद 10-15 दिनपछि न्यू बर्डहरु स्टार्ट गरिसकेपछि पछि चाहिँ पात राम्रोसँग आइसकेपछि चाहिँ अझै बेटर देखिन्छ। होप एभ्रीवन सपोर्ट गोर्खा बोन्साई। यदि हजुरहरु पनि फाइकस माइक्रोगार्पाको बोन्साई बनाउनु होला, जुन देख्न सक्नुहुन्छ यो एरियल रुटहरु चाहिँ सबै पटमा जुन सोइलमा गएको छ, यो चाहिँ अब बढ्दै गएपछि अझ एट्र्याक्सन अझ राम्रो आउँछ। जुन ब्याकमा पनि छ। सो जतिजना अहिले भिडियो हेरेर हेर्नु भयो उहाँहरु सबैलाई धेरै धेरै धन्यवाद। सपोर्ट गर्नु होला गोर्खा बोन्साई युट्युब च्यानल। सो म तपाईहरुलाई राम्रो तरिकाले देखाउँदै छु। यो चाहिँ ट्रीको अगाडिपट्टिको फेस, अनि तपाईको ब्याकमा चाहिँ ब्याक फेस चाहिँ यताबाट छ हैन। टु वेबाट हेर्दाखेरि नै ट्री चाहिँ मलाई चाहिँ राम्रो लागेको छ हैन। तपाईहरुलाई कस्तो लाग्छ? टु वे यो साइडबाट पनि ठिकै देखिरहेको छ, ब्रान्चहरु त्यो अनुसार मिलाछ। सो तपाईहरु पनि फाइकस माइक्रोगार्पा बनाउनु होला। अनि नर्सरीबाट म्याटेरियल्स गर्ने बेलामा चाहिँ अलिकति पुरानो अनि त्यसपछि धेरै ब्रान्चेस भएको म्याटेरियलहरु चुज गर्नु भयो भने चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। होप यो ट्री चाहिँ फ्युचरमा ग्रेट बन्छ। सायद फ्युचरको लागि चाहिँ राख्दिन होला, बट यो जुन लिभहरुले कभर गरिसकेपछि चाहिँ यो ट्री सेलको लागि अवेलेबल हुन्छ। सो आफ्टर 15 डेज पछि यदि तपाईहरु बाइ गर्न चाहनुहुन्छ भने चाहिँ मेसेज गर्नु होला। जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ। ओके।